सेमिनार अटेन्ड गर्न आउनुभन्दा अगाडि मेरो टार्गेट नै इन्ट्रान्स क्र्याक गर्नु थियो, मेडिकल इन्ट्रान्स. अब सर्को टेक्निक्सहरू युज गरेर चाहिँ धेरै हदसम्म हेल्प भयो. अब त्यो टेक्निकले गर्दा मलाई चाहिँ आज मेडिकल इन्ट्रान्स क्र्याक गरेर मेडिकल एजुकेसन कमिसनबाट हुने फुल स्कलरसिप बिडिएसमा चाहिँ युनिभर्सल कलेज अफ मेडिकल साइन्स भैरवमा चाहिँ मैले अब बिडिएसमा एडमिसन पाएको छु. पहिला पढ्ने टेक्निक्स भनेको चाहिँ हामीले नर्मली पढ्दाखेरि चाहिँ अब पढ्नै छ भनेर चाहिँ घोके जस्तै गरेर पुरा याद गर्थ्यौँ. अनि अहिले चाहिँ अब सरको क्लासमा क्लास लिइसकेपछि चाहिँ अब यति चाहिँ बिलिभ छ कि कुनै पनि कुरा घोक्नु चाहिँ पर्दैन. अब हामीले कुनै पनि कुरालाई याद गर्नु छ भने अब घोकेर त हामीलाई अलिकति टाइमको लागि याद होला, जस्तै भोलि एक्जाम छ या एक हप्ता पछाडि एक्जाम छ भने त्यतिसम्मलाई त याद होला. तर अब यो सरको टेक्निक्सहरू, मेडिटेसन स्किल्सहरू युज गरेपछि चाहिँ, मेमोरी पावर टेक्निक्सहरू युज गरेपछि चाहिँ हामीहरूले चाहिँ यो लङ टर्मको लागि पनि याद गर्न सक्छौँ. मेडिकल इन्ट्रान्स प्रिपेयर गर्दाखेरि चाहिँ हामीहरूलाई एकदम धेरै कुरा हामीहरूले अब कभर गर्नुपर्ने हुन्छ होइन. अब त्यति बेला चाहिँ कभर गर्ने क्रममा अब पढ्दै गइन्छ नर्मल्ली धेरै कुराहरू याद भइरहेको छ. तर कतिपय कुराहरू यस्तो हुन्छ कि हामीहरूले जति पढेर जति रिभाइज गरे पनि त्यो कुराहरूलाई हामीले मेमोराइज गर्नै सकिँदैन. अब तिनी कुराहरूलाई चाहिँ एकदम फोकस गरेर चाहिँ सरको टेक्निक्सहरू युज गर्यो भने चाहिँ हामीले आफ्नो 100% दिन सकिन्छ. यो क्लासमा आएपछि चाहिँ आफूले जे सोचेर आइन्छ त्यो चाहिँ पाइन्छ. अब जस्तै सपोज अब आफूमा डिपेन्ड गर्छ. सपोज अब सर्कमा आएँ भन्दैमा हुने र सर्कमा जान पाइनँ भन्दैमा केही पनि नहुने पनि होइन होइन. सर्कमा आएँ, अब सरले सिकाएको मेमोरी टेक्निक्सहरू र मेडिटेसन पावरहरूलाई युज गरेर म नयाँ एनर्जीको साथ नयाँ टेक्निक युज गरेर चाहिँ त्यो कुरालाई याद गर्छु र आफूले सोचेको कुरा चाहिँ अचिभ गर्छु भन्ने हो भने चाहिँ आफूले त्यो सोचेर आयो भने चाहिँ र त्यसलाई कन्टिन्युटी दिँदै लङ टर्मसम्म लग्यो भने चाहिँ यो टेक्निक एकदम लाइफ इजी हुन्छ. मेरो करियरको भनौँ बल्ल बिगिनिङ हुँदैछ, बिगिनिङ सक्सेस, एउटा सानो सक्सेस भनौँ. अब यो सरको टेक्निक्स र सरले सिकाएको हरेक कुरालाई याद गरेर मैले यसलाई पछिसम्म पनि लगेर अझै मोडिफाई गर्दै अझै त्यो कुरामा डिभोटेड हुँदै त्यो कुरालाई कन्टिन्युटी दिएँ भने मैले आफ्नो लाइफमा धेरै कुरा अचिभ गर्न सक्छु. धेरै कुरा अचिभ गर्ने बाँकी नै छ, यो त जस्ट बिगिनिङ मात्र हो. सरको टेक्निकले धेरै हेल्प हुन्छ मलाई र मैले सरले सिकाएको बेस्ट अफ बेस्ट दिने ट्राई गर्नेछु. बाबाले युट्युबहरू सोसियल मिडियाहरू हेर्दाखेरि चाहिँ अब अर्पण सरको बारेमा चाहिँ थाहा पाइरहनु भएको थियो अनि त्यहाँपछि तिमी पनि त्यहाँ गएर एकछिन सरको टेक्निक्सहरू युज गर, मेडिटेसनहरू पनि फलो गर अनि त्यहाँपछि त्यहाँ गएर चाहिँ हुनसक्छ तिम्रो यतिका अब वर्षदेखि वेटिङ छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो. अनि त्यहाँपछि हामीले अलि लामो टाइमदेखि चाहिँ सरकोमा आउन चाहिँ ट्राई गरिरहेको थियौँ र सक्सेसफुल्ली एकचोटि चाहिँ अपर्च्युनिटी पाएँ मैले फागुनको 19 गतेबाट चाहिँ अनि त्यहाँपछि त्यो क्लास त्यसरी नै भयो. मेडिटेसन भनेको एउटा सबैजनाको लागि मस्ट नै हो. अब हामीहरूले हाम्रो यो आजभोलिको हेक्टिक सेड्युलमा अब पढ्नपर्छ अनि हाम्रो माइन्ड त्यत्तिकै डिस्टर्ब हुन्छ पढ्दा पढ्दै पनि. अरू काम अरू नर्मल्ली अरू काम गर्ने मान्छेहरूको लागि पनि बिजी लाइफले गर्दाखेरि यत्तिकै प्रेसर नै भइराखेको हुन्छ. अब मेडिटेसन गऱ्यो भने चाहिँ हामीलाई एक प्रकारको रिफ्रेसमेन्ट हुन्छ अनि पोजिटिभ भाइब्सहरू आउँछ अनि त्यसपछि त्यही मेडिटेसन गरेर चाहिँ रिफ्रेसमेन्ट भएर चाहिँ नयाँ एनर्जीको साथ चाहिँ हामीले कुनै पनि कामलाई फेरि स्टार्ट गर्न सक्छौँ. नर्मल्ली अर्पण शर्मा सर भन्दा बित्तिकै मेमोरी किङ भनेर जसलाई पनि याद आइहाल्छ हामीहरू. अब त्यहाँपछि चाहिँ सरकोमा गएपछि पक्कै पनि केही न केही पोजिटिभ चेन्जेस त आउँछ. सरको मेमोरी टेक्निक्सहरू सरले सिकाएपछि चाहिँ त्यो मेमोरी टेक्निक्स युज गरेर हामीले आफ्नो लाइफमा नर्मल पढ्ने सेड्युलमा युज गर्यो भने पनि हामीलाई त्यसले लगभग हेल्प गर्छ. हरेक कुरा डेट्सहरू याद गर्नेदेखि लिएर क्यालेन्डर याद गर्नेदेखि लिएर यो टेक्निक्स कसले एटेन्ड गर्नुपर्छ यो सेसन भन्दा पनि अब हामीलाई भित्रदेखि हामीलाई केही गर्नु छ. अब कुनै पनि कुरालाई गर्नलाई त केही एउटा मेन्टर टाइपको चाहिन्छ नि. अब त्यस्तोको लागि पोजिटिभनेसहरू चाहिँ सरबाट आएर गर्न सकिन्छ. अब एज ग्रुपभन्दा पनि अब यदि हामीलाई केही गर्नु छ भने बच्चादेखि लिएर अब जति पनि एज ग्रुपसम्म भए पनि हामीहरूले यो सरको टेक्निक्स र मेडिटेसन स्किल्सहरूलाई चाहिँ आफ्नो डेली लाइफमा युज गरेर चाहिँ हामीले आफूले सोचेको कुरा चाहिँ अचिभ गर्न सकिन्छ होला. यो मेडिकल सेक्टरकै लागि
मात्र पनि हैन लोकसेवाकै लागि मात्र पनि हैन आफूले यदि अप्लाई गर्न जान्ने अब त्यसलाई कन्टिन्युटी दिने र लङ लास्टिङ गर्ने हो भने चाहिँ हरेक सेक्टर बच्चादेखि लिएर मेडिकल सेक्टरदेखि लिएर लोकसेवादेखि लिएर हरेक सेक्टरमा चाहिँ यो टेक्निक इम्पोर्टेन्ट हुन्छ।